अचला सप्तमी पर्व माघ शुक्ल सप्तमीलाई अचला सप्तमी, रवि सप्तमी, रथ अरुणोदय सप्तमी वा नेवारहरूले लगला सप्तमी पनि भन्दछन्। शिवजीका आज्ञाले ब्रह्माजीले माघ शुक्ल प्रतिपदाको दिन यस ब्रह्माण्डको रचना गरी प्राणी सृष्टि गर्नुभयो। 84 लाख जीव सृष्टि गरेर ती प्राणीहरूको क्रियाकलाप हेर्दा ती सबै निस्तेज र स्वरहीन भएको देखेर ज्यादै चिन्तित हुनुभयो र 5 दिनमा उहाँले विष्णुको सल्लाह मुताबिक माता दुर्गाका माध्यमबाट सरस्वती प्रकट गराएर उनीबाट सबै प्राणीमा तेज र स्वर प्रदान गराउनु भयो। यसरी तेज र स्वर पाए तापनि उज्यालोको अभावमा ती प्राणीहरू अन्धकारमय यस प्राणमा उज्यालो नभएकाले हिडुल गर्न मुस्किल भयो। त्यसैले ब्रह्माजीले उज्यालो प्रदान गर्न सूर्यको आराधना गरे। उनको आराधनाबाट प्रसन्न भएका सूर्यनारायणले ब्रह्माण्डभरि एकै समयमा उज्यालो दिन नसक्ने बताउँदै आधा समय मात्र उज्यालो दिन सक्ने बताए। यसैले आधा समय उज्यालो दिन र आधा समय अँध्यारो रात हुने कुरा बताएर माघ शुक्ल सप्तमी आइतबारका दिन सर्वप्रथम यस संसारमा सूर्य उदाउनु भयो। यसैले यस सप्तमीलाई अचल सूर्य उदयकाले अचला सप्तमी, आइतबार उदयकाले रवि सप्तमी, 12 घोडे रथमा चढ्ने भएकाले रथ सप्तमी र सूर्यको तापले रोग नाश हुने भएकाले आरोग्य सप्तमी वा माघमा सूर्यको नाम अरुण हुने हुनाले अरुणोदय सप्तमी भनिन्छ भने नेवारहरूले यसलाई लगला सप्तमी पनि भन्ने गर्दछन्। पृथ्वीमा पहिलोपटक सूर्य उदाएको यस दिन प्रयागमा गङ्गा, जमुना र सरस्वतीका सङ्गममा बिहान स्नान गरी अर्धोदित सूर्यलाई नमस्कार र वन्दना गरी जलार्घ दिएर दर्शन गरेमा करोडौँ सूर्य ग्रहणमा दान गरे समान पुण्य मिल्दछ भनी निर्णय चन्द्रिका र सूर्य पुराणमा उल्लेख छ। सूर्य ग्रहण तुल्यातु शुक्ला माघस्य सप्तमी अरुणोदय बेलाया तस्या स्नान महाफलम प्रयागे यदि लभ्येत कोटि सूर्य ग्रह क्षमा। त्यस्तै श्रीमद् भागवत र भविष्य पुराणमा यस प्रकारको उल्लेख गरिएको छ। माघे मासे सिति पक्षे सप्तमी कोटि भास्करा कुर्यात स्नानाघर दानम भय मायुरारोग्य सम्पदा। अर्थात् माघ महिनाको करोड सूर्य समान शुक्ल सप्तमीमा स्नान र अर्घदान गर्नाले दीर्घायु, आरोग्य र सम्पत्ति प्राप्त हुनेछ। शाली नदीमा स्नान गरी साँखुमा श्री सुस्तानी माताको व्रत बस्नेहरूले यस दिन सदाझै ब्रह्ममुहूर्तमा शङ्खध्वनिका साथ उठेर शाली नदीमा स्नान गरी अर्धोदित अरुणोदय सूर्यलाई नमस्कार र वन्दना गरी जलार्घ दिएर यस दिन साँखुमा लाग्ने माधव नारायण जात्रा मेलामा महिलाहरूले श्रृङ्गार सहित सहभागी हुनुपर्नेछ। पुरुष व्रतालुहरू मध्य बाटोमा लडीबुटी गरेर जान चाहनेले लडीबुटी गरेर नगर परिक्रमा गर्ने र सहर्ष धारा बोक्नेहरूले सहर्ष धारा बोकेर तिनका सँगै परिक्रमा गर्ने गर्छन्। यसरी नगर परिक्रमा गर्दै नगरका 108 स्थानमा जल चढाउँदै यात्रामा सहभागी हुने गर्दछन्।